अर्को 10 दिन भित्र पनि आउँदाखेरि यसको रङ रङ र अलिकति सरसफाइ मेन्टेन भएन भने यो क्यान्टिन बन्द गरिदिनु। फर्सी फ्यालिहालौँ, त्यो हेर्नु त कुहिएको रहेछ अहिले। अन्त अहिलेसम्म चाहिँ हामीले कम्पनीको गल्ती मानेछौँ, नेक्स्ट टाइमदेखि चाहिँ तपाईँहरूको गल्ती हुन्छ है, अब तपाईँहरूलाई फाइन लाग्छ। यस्तो भयो भने चाहिँ यो भएन, त्यस्तै त्यो भुत त्यो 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 दिनुहोस् त खानेकुरा छ, यो पानीहरू एमआरपी नभएको सामान बेच्न थाल्नु भयो भने अब हामी अरूलाई के भन्नु। दर्शकबिन, तपाईँ यति बेला देख्न सक्नुहुन्छ हामी टिचिङ अस्पतालमा महानगरको यो अनुगमन टोलीसँगै यति बेला छौँ, र अनुगमन टोलीले यहाँको क्यान्टिनमा कस्तो छ, यहाँको शुद्धता गुणस्तरीयता कस्तो छ भनेर त्यसको बारेमा यहाँ अनुगमन गर्न आएको छ टोली। यो महानगर प्रहरीसँगै महानगरबाट आएको अनुगमन टोलीले यति बेला क्यान्टिनको महिला छात्रावासको क्यान्टिन अनुगमन गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो यहाँभित्र कति धेरै फोहोरहरू छ, अनि अस्त व्यस्त भएको यो क्यान्टिनलाई चाहिँ सुधारको लागि उहाँहरूले केही समय पनि दिनुभएको छ। यसभन्दा अगाडि पनि महानगरको सोही टोली अनुगमनको लागि आएर उहाँहरूलाई सुधार गर्नको लागि समय दिनुभएको रहेछ, र आज सोही समयअनुसार आज दोस्रो पटक अनुगमनको लागि आउँदाखेरि पनि केही मात्रा मात्रै सुधार भएको भनेर अनुगमन टोलीले बताउनु भएको छ, र यसपछि पनि फेरि यो झ्यालहरूमा मर्मत गर्नुपर्ने देखिएको छ, र सरसफाइमा एकदमै ध्यान दिनुपर्ने देखिएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र, त्यसमाथि स्वास्थ्य संस्थाभित्रै यस्तो किसिमको लापरवाही र यस्तो किसिमको फोहोरयुक्त खानेकुराहरू खुलाउनु भनेको चाहिँ एक खालले यो निकै नै नराम्रो कुरा हो, र यसलाई चाहिँ सुधार्नको लागि अनुगमन टोलीले केही समय उहाँहरूलाई दिनुभएको छ। र फेरि त्यो क्यान्टिन अनुगमन गरिसकेर हामी फेरि मनमोहन कार्डियो थेरापीमा यहाँको क्यान्टिन अनुगमनको लागि फेरि आइपुगेका छौँ, र महानगरको टोलीसँगै छौँ हामी यति बेला। दर्शकबिन, हामीले तपाईँलाई प्रत्यक्ष दृश्यमा देखाइराखेका छौँ यहाँको टिचिङ अस्पतालको, यो काठमाडौँकै एउटा मुटु भनौँ, देशका विभिन्न ठाउँबाट यहाँ उपचारको लागि व्यक्तिहरू आउने गर्नुहुन्छ, एकदमै विश्वास गर्नुहुन्छ। अब यस्तो चाहिँ यहाँ गएर चाहिँ यस्तो विद्यार्थीहरू बस्छन् आउँछन्, हेर्नुहोस् देशभरिका मान्छे आउँछन् होइन, के होला हेर्नु त, महाराजगञ्ज टिचिङ हस्पिटलको क्यान्टिन गर्ल्स होस्टेलको यस्तो, त्यो त सुधार चाहिँ हुनु पऱ्यो। यस्तै भयो भने चाहिँ यो भएन, अब हजुरहरूलाई ठिक लाग्छ भने मैले के भनौँ, तर ठिक छैन। अब यसलाई यो यसलाई के गर्नु पऱ्यो त, कहाँ कहाँ के समस्या भएर यो ठिक भएर के हो, किन अहिलेपल्ट पनि आउँदाखेरि यही प्रब्लम देखियो। अब अहिले चाहिँ अघिल्लोकोबाट भन्दा सरसफाइ चाहिँ छ, ठिक छ होइन, खुसी लाग्यो, तर यस्तो यो यो झ्याल यस्तो भएन, खुल्लै छ हेर्नुहोस् त, यस्तो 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 रातभरि खुल्लै त होला नि, पानी आउने होला, के छिर्ने होला यहाँ। होइन, म त यहाँ मेरो त सरह भइसकेको छ, म त यहाँ बस्दैन अब। हजुरले प्रशासन प्रशासनको नम्बर दिनुहोस् हामीलाई, होइन ठिक छ, अहिले अहिले त हजुरको नम्बर दिनुहोस्, म हजुरलाई त्यो सोधेर प्रशासनमा यो चाहिँ के, मलाई प्रशासकीय प्रशासनको नम्बर दिनुहोस्, यो क्यान्टिन प्रशासनको नम्बर दिन्छु ल। यो अर्को पटक पनि आएको हो हामी, यो पहिलो पटक पनि गर्दा आउँदाखेरि पनि अब यो खासै चाहिँ अब सुधार देखिन्छ होइन, तर जुन हामीले अपेक्षा गरेको त्यो किसिमको सुधार छैन, त्यो भएर चाहिँ अर्को 10 दिनभित्र पनि आउँदाखेरि यसको रङ रङ र अलिकति सरसफाइ मेन्टेन भएन भने यो क्यान्टिन बन्द गरिदिनु। यसको एमआरपी लेखिएको छ त्यो पर्दै परेन हेर्नु, त्यहाँ राख्नै परेन, तर जुन चिजको एमआरपी छैन, जस्तो अब यो तपाईँको समोसा तरकारी होला अब के होला, यो कुरो जुन छ एमआरपी हुँदैन। तपाईँले के भने मैले खाइसकेँ, एउटाले भन्देला तपाईँको लागि कुरा गरेँ भने सबैको लागि भने अब मैले खाइसकेपछि 100 रुपियाँ रेट होला, सोधेर खाएँ भने 80 रुपियाँ होला है, त्यस्तो किसिमको चाहिँ नहोस् होइन, त्यस्तो किसिमको नहोस्। र कति ठाउँमा के देखियो भने अब यो फ्रुटी लियो, फ्रुटी लिइसकेपछि वा कुनै कोल्ड ड्रिङ्क्स लियो, एउटा एक ठाउँमा 25 रुपियाँ, एक ठाउँमा 35, एउटा ठाउँमा 55 है, त्यो पसल पिछै फरक भयो चाहिँ त्यो नहोस् होइन। र पानीमा पनि स्ट्रिक्टली यो महिना पानी मात्रै हेर्छौँ हामी, पानीमा स्ट्रिक्टली एमआरपी भए नभएको चाहिँ तपाईँले नभेटिदिनुहोस् है। अनि अर्को कुरा चाहिँ तपाईँको त्यो पानीमा पोत्रेको चाहिँ तपाईँ लिँदै नलिनुहोस् है, पोत्रेको फुटेको चुइने यो चिज चाहिँ लिँदै नलिनुहोस्। अनि सुन्नु न सर, अहिले तपाईँ कसको फोन गर्दै हुनुहुन्थ्यो, गर्नु न, त्यसको बिल बनाइदिनु त। हामीले चाहिँ यसो सरसफाइ के मेन्टेन भएको छ कि छैन होइन, जुन चाहिँ मूल्यको हिसाबले जुन मूल्य एमआरपी लेखाएको हुन्छ त्यो हिसाबले बिक्री वितरण भइरहेछ कि छैन, पानीको अवस्था कस्तो छ, यो सरसफाइहरू कस्तो छ, यी कुराहरू नै हामीले हेर्न खोजिया हो, र त्यही क्रममा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अनुगमन गरिरहेका छौँ। कस्तो पाउनुभयो? अब यस्तो छ, समग्र चाहिँ हामीले यो जुन गर्ल्स होस्टलमा पनि अलिकति सरसफाइको अवस्था अलिक दयनीय नै देखियो होइन, अब झ्यालहरू किचनका झ्यालहरू त्यस्तो भएको, त्यही कुराले लिएर चाहिँ अलिक प्रशासनमा गएर पनि एकचोटि कुरा गर्छु होइन, अब यो चाहिँ प्रशासनको कमजोरी हो कि क्यान्टिन लिने मान्छेको कमजोरी हो,
र चाहिँ यस्तो किसिमको चाहिँ अब नदोरियोस् किनभने यो एउटै कुरालाई 10 चोटी आउनु त्यति राम्रो हुँदैन र अब उहाँहरूले अब के भने यो टेर्ने नै हो भने हामीले चाहिँ त्यो अनुसारले लिगल्ली कसरी जान सकिन्छ त्यो त्यो प्रक्रियामा अगाडि बढ्ने हो कि अब हामीले चाहिँ सरसल्लाह सुझाव दिएकै खण्डमा चाहिँ उहाँहरूले सुधार गर्ने त्यो कुराहरू चाहिँ हेर्छौँ अरु कुनै कारबाही हुन्छ सर अब यस्तो के कारबाही भनेको अब यो पनि सरकारी निकाय नै अर्ध निकाय सरकारी निकाय नै हो हैन एउटा सरकारी निकायले अर्को कारबाही होइन अब एउटा के भने अब एउटा आफ्नो आफ्नो सेक्सनमा चाहिँ सरसल्लाह लिने हो सरसल्लाह दिने हो अब यो कुरा चाहिँ भएन भने अब मैले पनि माथि आफ्नो भन्दा माथिको अथोरिटीलाई यस्तो यस्तो किसिमको समस्याले बारम्बार पनि सरसल्लाह सुझाव दिँदा पनि सुधार भएन अब यसको लागि के प्रक्रिया बढाउन सकिन्छ त्यो कुराले चाहिँ सल्लाह माथिको निकायमा हामीले पठाइदिने हो आफ्नो भन्दा माथिको तहमा आफ्नोको माथिको मा चाहिँ यो जानकारी गराइदिने हो अर्को हुन्छ नि सर कतिपय ब्रान्डहरू कोका कोला उदाहरणको लागि भनौँ न त्यस्तै नाममा ठ्याक्कै अर्को प्रडक्टहरू हामी देखिरहेको हुन्छौँ क्या बजारमा नक्कली होइन अथवा उसको पनि छुट्टै होला यद्यपि त्यो फोटोकपी जस्तो त्यस्तोतर्फ चाहिँ एक्सन दिनुहुन्न महानगर अब यस्तो छ कि अब यो कस्तो भने अब यहाँ देखिन्छ होइन जस्तो अब तपाईँले कोको कोला भन्नुभयो त्यस्तै किसिमको अब एबिसिडी लेखेको ठाउँमा एसिबिडी लेखेको त्यस्ता कम्पनीहरू छन् होइन त्यस्ता कम्पनीले चाहिँ रजिस्टरै गराइसकेपछि दर्तै गराइसकेपछि अब त्यसलाई चाहिँ त्यो हिसाबले हामीले कानुनी प्रक्रियामा अगाडि बढ्न सकिन्छ हो तिनीहरूको गुणस्तरमा हामीले शङ्का लाग्यो भने गुणस्तर परीक्षण गरेर अब त्यसलाई कुन कार्यवाही वा चाहिँ के गर्न सकिने हो त्यो कुरा चाहिँ हामी अगाडि बढाउँछौँ भनेको तपाईँहरूको यो अहिलेको अनुगमन कस्तो आंशिक हो कि नियमित हो कि यो कसरी अगाडि बढ्नुहुन्छ आगामी दिनमा अब यो त कस्तो भने अब यो महिना चाहिँ हामीले चाहिँ पानीलाई हामी फोकस गरेर राखिरहेका छौँ पानी र दुध दुईवटा चिजलाई होइन अब यो चाहिँ केही दिनमा चाहिँ हामीले यो खुल्ला रूपमा चाहिँ दुध बिक्री वितरणलाई पनि अलिकता व्यवस्थित गर्नको लागि होइन उहाँलाई त्रसित होइन व्यवस्थित गर्नको लागि चाहिँ हामीले सूचना जारी गर्दैछौँ र यो चाहिँ खुल्ला रूपमा बेचबिखन गर्नेलाई चाहिँ पनि दर्ताको आह्वान गरेर उहाँलाई क्रमिक रूपमा कसरी सुधार गर्दै लाने हो अब यसलाई चाहिँ के भने एकदेखि डेढ वर्षभित्र चाहिँ एकदम पुरै व्यवस्थित तरिकाले चाहिँ बनाइसक्ने लक्ष्यमा चाहिँ हामी डेरी सेक्टरमा लाग्छौँ डेरीमा के हुन्छ भने सर पुरै बाल्टीका बाल्टी दुध राखेको हुन्छ नि फ्रिजभित्र पनि होइन अब जस्तो खुल्ला बेच्न नपाइने भनिसकेपछि त त्यो पनि प्याकेजिङ गर्नुपर्ने हो कि के हो अब यस्तो हुन्छ कि अहिले समग्र रूपमा हेर्नु हो भने बजारको स्थिति हेर्ने भने 70% भन्दा माथि चाहिँ खुल्ला दुधको बजार छ 30% मात्रै फर्मल मार्केटमा प्याकेजिङमा आएको छ होइन अब यसलाई नै हामीले चाहिँ 70%को दुधको उत्पादन को हो त हाम्रै किसान त हो नि होइन अब एकैचोटि खुल्ला दुधलाई चाहिँ एकैचोटि होइन बन्दै गर्ने हो भोलिदेखि बन्द गर्ने हो असम्भव त होइन होला होइन सम्भव छ कानुनी रूपमा पनि त्यो गर्नुपर्ने देखिन्छ तर एकैचोटि त्यसरी एकदम एग्रेसिभ रूपमा गयो भने हामीले 70% मार्केट ओगडेका किसानलाई मारेर वा चाहिँ त्यसलाई विस्थापित गरेर चाहिँ अर्कोलाई चाहिँ ल्याउने सेक्टर हो भने त्यो पनि चाहिँ अलिकति किसानको हक हितमा चाहिँ देखिँदैन होइन त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ उहाँ व्यवसायीहरूसँग पनि सरसल्लाह छलफल गरिरहेछौँ उहाँहरूलाई एउटा टाइम फ्रेम चाहिँ लगभग डेढ वर्षको टाइम हामीले दिएका छौँ उहाँहरूलाई चाहिँ डेढ वर्षभित्रमा चाहिँ प्याकेजिङ लेभलसम्ममा चाहिँ कसरी लाने भन्ने कुरामा हिसाबमा महानगरको पनि यसमा सहकार्य रहन्छ र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि के कस्ता कदमहरू स्टेप वाइज चल्ने हो अब त्यसै क्रममा चाहिँ हामीले अहिले चाहिँ सूचना चाहिँ उहाँहरूलाई दर्तामा मात्रै ल्याउन खोजिरहेछौँ अब दर्ता ल्यायो भने उसलाई चाहिँ कसरी व्यवस्थित गर्ने सरसफाइ मेन्टेन गर्ने त्यसपछि कसरी मिलेर चाहिँ प्याकेजिङमा जाने त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ त्यसमा त्यो पानीको जारको कुरा छ नि सर कतिपय जारको क्वालिटीमा हेर्नुभयो तपाईँहरूले पानीको गुणस्तरीयता शुद्धताको विषयमा पनि कतिपय ल्याब टेस्ट गर्ने भन्ने लगायतको कुरा थियो कहाँ पुग्यो त्यो कुरो अब यस्तो छ हामीले ल्याब टेस्टहरू चाहिँ गरिरहेछौँ होइन नगरे होइन तर के भने यहाँ चाहिँ के भने अब दुइटै कुरा हेर्नु पऱ्यो अब के भने व्यवसायले नै मारेर चाहिँ हामीले परीक्षण गरेर पनि अब त्यसरी गएर चाहिँ त्यति हुँदैन किनभने उहाँहरूको पनि के समस्या छ त्यो समस्याहरू पनि हामीले बुझिरहेछौँ परीक्षणको क्रम पनि जारी नै छ नभएको होइन तर के उहाँहरूकोमा कति कहाँ समस्या के देख्यो भने उहाँहरू उत्पादन गर्नुहुन्छ हामीले उत्पादनको परीक्षण गर्ने हो उहाँको ब्रान्डको परीक्षण उहाँको कम्पनीको परीक्षण गर्ने हो तर यहाँ डिस्ट्रिब्युसनमा केही समस्या देखिएको छ डिस्ट्रिब्युसनमा भनेको अर्थ के भने एक कम्पनीको पानी एउटा वन भन्ने संस्थाले चाहिँ गएर डिस्ट्रिब्युट गरिरहेको हुन्छ वन भन्ने संस्थाले भोलि एसँग चाहिँ मन पऱ्यो भने ऊ बी कहाँ गएर भरिदिने हुन्छ र अर्को लेभल लगाइदिने हुन्छ त्यो भएर चाहिँ उहाँहरूको पनि अनुरोध के आइदियो भने एकचोटि चाहिँ यो डिस्ट्रिब्युसन लाइन जुन छ त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरिदिनुहोस् र त्यसपछि चाहिँ हामी चाहिँ नमुना परीक्षणमा गर्दाखेरि हाम्रो कस्तो किसिमको हामी उत्पादन गर्छौँ भन्ने कुरो रियल एक्ज्याक्ट देखिन्छ भनेर होइन किनभने यहाँ डिस्ट्रिब्युसन भनेको तपाईँको बिचको बिचोलियाहरू जुन छन् डिस्ट्रिब्युसन गर्ने उहाँहरू के भने खाली जार बोक्ने जाने र उहाँलाई जहाँ सजिलो लाग्छ त्यहाँ गएर भरेर चाहिँ पानी बेच्ने पनि क्रम देखिहाल्छ क्या हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो जसको चाहिँ स्टिकर छ त्यो मात्रै उत्पादक नभइकन अरू बाटो बाटोमा भरिएका पनि बोतलहरू जारहरू देखिएछ होइन त्यो कारणले गर्दा पहिला यो बिचको च्यानललाई चाहिँ अलिकता स्ट्रिक्टली नै हामीले चाहिँ यो 15-20 दिनमा चाहिँ अलिकता लाइनमा ल्याउँछौँ त्यसपछि के भने क्रम नमुना परीक्षण चाहिँ कम्पनीहरूको चाहिँ क्रम चाहिँ गरिरहेछौँ हेरिरहेछौँ होइन यहाँ चाहिँ खास के होइन त्यो फाइन्टाको र चाहिँ अलिकति डेट चाहिँ रहेछ होइन तर स्पष्ट नरहेको रहेछ
त्यही नै हेरिरह्यो हामीले अरू त केही छैन अरू राम्रै छ अब के गरिन्छ यो फेन्टालाई डेट प्रष्ट बुझिएको छैन हामी यहाँबाट अब लिएर जान्छौँ त्यसपछि कम्पनीलाई चाहिँ अब देखिने गरी प्रिन्ट गर्नलाई अनुरोध गर्छौँ त्यही नै सुरुको क्यान्टिन एकदमै फोहोर अस्तव्यस्त देखिएको थियो त्यसलाई दोस्रो पटकको अनुगमन रहेछ तपाईँहरूको अहिले पनि छोडिदिनु भयो अब कहिले चाहिँ अलिक स्ट्रिक्टली कारवाही गर्ने यस्तो पहिलेको भन्दा अहिले 100 गुणा राम्रो भएको छ अझै राम्रो सुधार गर्नको लागि हामीले टाइम दिएछौँ अर्कोपल्ट गर्नु भएन भने चाहिँ फेरि हामी ऊ गर्छौँ कारवाही गर्छौँ तर मान्छेले सुध्रिन पनि दिनुपर्छ हरेकपल्ट फाइन मात्र गरेर पनि सुध्रिँदैन नि त अहिले हामीले फेरि चान्स दिएको छौँ तर जे होस् पहिलेको अनुगमनभन्दा अहिले चाहिँ धेरै राम्रो भएको छ उहाँले फेरि म चाहिँ आउने असोजसम्म चाहिँ गर्छु तपाईँहरू फेरि आउनुहोस् भने हा फेरि हामी आउँछौँ फेरि हेर्छौँ अझ पनि गर्नु भएन भने चाहिँ फर्दर प्रोसेसमा जान्छौँ पल्टै पछि आएर पल्टै पछि हेरिदिएर पल्टै पछि गरिदिनु भयो भने झन् खुसी लाग्छ मलाई यो कन्फिडेन्स चाहिँ कसरी आयो दाइ केही नराम्रो कुरा पहिला पनि अब गरेकै मान्छे हो होइन यही कामै यही गरिरहेको हो पहिला पनि यही चलाएको हो अब बिचमा त्यतिकै अफ भयो अहिले फेरि यही चलाइरहेको छु एक महिना भयो कन्टिन्युस गरेको त्यो भएर मलाई चाहिँ अब सबै यो सम्बन्धी मलाई थाहा पनि छ कि चलाइरहेको भने कन्टिन क्यान्टिन नै चलाइरहेको हुनाले गरिसकेको छ ए मजाले हेरिरहेको छ उसमा के अरे युट्युबमा सुट्युबमा सबैमा हेरि नै रहेको छु मैले होइन अब आएर चेकिङ गरि मेरो यो होटेलमा पनि आउँछ भन्ने त थियो होइन आउँछ भन्ने कन्फर्म छ मलाई त स्वागत गर्नुभयो ए मजाले आउनु मजाले बस्नु हेर्नु सबै मलाई केही गाह्रो छैन त्यसमा हामीले अब आइसियुमा खुवाउनुपर्छ दुनियाँ सबै बिरामीलाई खुवाउनुपर्छ होइन त्यसो भएर हामी चाहिँ अब निट एन्ड क्लिनमै बसिरहेको हुन्छ कि सेवा राम्रै छ सेवा ठिकै छ अब हजुर अलि हेर्नुहोस् न अब त्यो त अब हेरिसक्नु भएको छ सबै होइन तपाईँको तर्फबाट चाहिँ राम्रो गर्ने कोसिस गर्नु म त अझ पनि कोसिस गर्छु योभन्दा पनि राम्रो किनभने मेरो त अब कामै यही हो होइन ड्युटी यही हो ड्युटी भएपछि त मैले यसलाई त अझ राम्रो त दिनै पऱ्यो नि